नमस्ते सबैलाई। म विवेक पौडेल। आज हामी अनिवार्य गणित अन्तर्गत वृत्तको साध्यलाई समाधान गर्छौं। साध्य 1 मा के भनेको छ भन्दा एउटै वृत्तखण्डमा बनेका परिधि कोण र केन्द्रीय कोण मध्ये केन्द्रीय कोण परिधि कोणको 2 गुणा हुन्छ भनेको छ। त्यो भन्दा अगाडि हामीलाई परिधि कोण र केन्द्रीय कोण कस्तो हुन्छ भन्ने कुरो थाहा हुनुपर्छ। त्यसको लागि मैले एउटा वृत्त बनाए। वृत्त बनाउँदा यो रेखा देखिएको छ, यो रेखालाई हामीले परिधि भन्छौं है त। वृत्त बनाउँदाखेरि देखिएका यो रेखाहरू छन्, यी रेखालाई हामीले के भन्छौं? सबै रेखालाई के भन्छौं? परिधि भन्छौं। अनि एक परिधिदेखि अर्को परिधिसम्म तानिएको रेखालाई फेरि हामीले के भन्छौं? जीवा भन्छौं। मानव एबी एउटा के हो? जीवा हो। फेरि एसी अर्को के हो? जीवा हो। दुईवटा जीवाहरू ठोकिएका भन्दा परिधिमा गएर ठोकिँदा बनेको कोण नै यो कोण नै के हो? परिधि कोण हो। हेर्नुस् है, एबी भन्ने जीवा र एसी भन्ने जीवा कहाँ ठोकिए? वृत्तको परिधिमा गएर ठोकिएर बनेको कोण, यो कोणलाई के भन्छौं? परिधिको कोण। त्यसपछि अनि वृत्तको केन्द्रमा, केन्द्रबिन्दु है, जहिले पनि केन्द्रबिन्दुमा बनेको कोणलाई फेरि हामीले केन्द्रबिन्दुमा बनेको कोणलाई केन्द्रीय कोण भनिन्छ। यति कुरा जान्नुपर्छ। अब म सैद्धान्तिक प्रमाण गर्दैछु यसको। सैद्धान्तिक प्रमाण गर्दा जहिले पनि थाहा दिएको प्रमाणित गर्नुपर्ने रचना र प्रमाण, यिनी कुराहरूलाई हामीले स्पष्ट लेख्नु जरुरी छ। थाहा दिएको के थाहा दिएको छ भन्दा हामीले यही साध्यलाई नै रूपान्तर गरेर लेख्न सक्छौं। त्यो भन्दा मैले एउटै वृत्तखण्डमा अथवा एउटै चापमा भन्दा पनि हुन्छ। यहाँ एउटै चापमा, चाप कुन भन्दा एबी, यो चाप हो है त। यो चापमा के बनेको छ? एउटा परिधिको कोण, एउटा केन्द्रीय कोण बनेको छ। एबी भन्ने चापमा एउटा परिधिको कोण, अर्को केन्द्रीय कोण बनेको छ। त्यो भन्दा अगाडि, यो भन्दा यति अगाडि मैले के थपे? ओ केन्द्रबिन्दु भएको वृत्तको, ओ भन्ने केन्द्रबिन्दु भएको एउटा के हो? वृत्त हो। यो वृत्तको चाप, वृत्तको चाप, चाप कुन चाप अरे? एबी मा, चाप एबी मा बनेका परिधि कोण, बनेका परिधि कोण र केन्द्रीय कोणहरू क्रमशः कुन कुन हुन्? परिधिमा बनेको कोणलाई के भन्छन्? एसीबी, परिधि कोण एसीबी। केन्द्रमा बनेको कोण एओबी, केन्द्रीय कोण हुन्। प्रमाणित गर्नुपर्ने के प्रमाणित गर्न खोजिरहेका छौं? केन्द्रीय कोण परिधि कोणको 2 गुणा हुन्छ भनेर प्रमाणित गर्ने हो। के कोण अरे? केन्द्रीय कोण। केन्द्रीय कोणको नाम के हो? एंगल। यो केन्द्रीय कोण हो, यसको नाम एओबी, एंगल एओबी। यो परिधिको कोण हो, यसको नाम एंगल। यसलाई पढ्दा तपाईहरुले जहिले पनि यसलाई पढ्दा एसीबी भन्दा पनि हुन्छ, बीसीए भन्दा पनि हुन्छ, जसरी पढ्दा पनि हुन्छ। यसलाई एसीबी अथवा बीसीए मैले भनेकै लेख्नुपर्छ भन्ने छैन। एंगल एसीबी यो दुईटा बराबर हुन्छ। कहिले भन्दा केन्द्रीय कोण यो परिधि कोण को भनेको इन्टु 2 गुणा भनेपछि 2 ले गुणन गर्ने। केन्द्रीय कोण परिधि कोणको 2 गुणा, 2 ले गुणन गर्न पर्यो परिधिलाई। एंगल एओबी इज इक्वल टु 2 एंगल एसीबी भनेर प्रमाणित गर्ने हो। यसलाई कहिले कहिले एक्जाममा के आउँछ भन्दा यहाँ क्वेशनले के भनेको छ? केन्द्रीय कोण परिधि कोणको 2 गुणा भनेको छ। कहिले कहिले के हुन्छ भन्दा परिधिको कोण, परिधिको कोण, परिधि कोण के हुन्छ? केन्द्रीय कोणको आधा हुन्छ पनि भन्छ है। केन्द्रीय कोणलाई आधा गर्ने भने के भन्छ? परिधि। परिधिलाई 2 ले गुणन गर्ने भने केन्द्रीय। कहिले कहिले यसरी पनि सोध्न सक्छ, अहिले यसरी सोधेको छु, एउटै कुरा हो फेरि है। कहिले कहिले के भन्छ? केन्द्रीय कोणको आधा, यी केन्द्रीय कोण भनेको एओबी हो, केन्द्रीय कोण एओबी। केन्द्रीय कोणको आधा गर्ने भने के भन्छ? परिधि। केन्द्रलाई आधा गर्ने भने परिधि हुन्छ, परिधिलाई 2 ले गुणन गर्ने भने केन्द्रीय हुन्छ। यसरी सोध्न सक्छ, अहिले यसरी भनेको छ। अब रचना, रचनामा के गर्छ भन्दा एबी भन्ने हाम्रो चाप छ। सीओ लाई के गरिन्छ भन्दा यसरी सीओ लाई डी सम्म लम्बाउँछौं, सीओ लाई डी सम्म लम्बाऊ। अब हामी कहाँ पुग्यौं? प्रमाण। प्रमाणमा एकातिर तथ्य, अर्कोतिर कारण। मैले यसलाई मेटे। तथ्य र कारणहरू स्पष्ट खुलाउनु पर्छ प्रमाण गर्दाखेरि। अब
प्रमाणमा हामीले कुन त्रिभुज लिएको छौं एओसी भन्ने त्रिभुज लिएका छौं के त्रिभुज लिएका छौं अरे एओसी हेर्नुस् यो चित्रमा एओसी यो एउटा त्रिभुज छ यहाँ केन्द्रबिन्दु छ यसरी तानिएको छ यताबाट यसरी तानिएको छ यो त्रिभुज लिएको छ चित्र उस्तै नभए पनि त्यसै बनाउनु पर्ने कोसिस गरेको छु राम्ररी बुझ्नु होला एओसी भन्ने यो त्रिभुजमा यो दुईटा कोण बराबर किन भयो हेर्नुस् फेरि एउटा मैले उदाहरण दिन्छु एउटा वृत्त छ वृत्तमा यो केन्द्रबिन्दुदेखि यो परिधिसम्म तानिएको रेखालाई अर्धव्यास है केन्द्रबिन्दुदेखि परिधिसम्म तानिएको यो रेखालाई के भन्छौं अर्धव्यास केन्द्रबिन्दुदेखि यो परिधिसम्म तानिएको रेखालाई के भन्छौं अर्धव्यास यो दुईटा अर्धव्यास जहिले पनि बराबर हुन्छ अर्धव्यासहरु बराबर भएर एउटा यहाँ त्रिभुज बन्यो यो दुईटा अर्धव्यास बराबर भयो भने यो कोण र यो कोण पनि आपसमा बराबर हुन्छ त्यही कुरा लेख्छौं है हामीले यहाँ अब हेर्नुस् ओ देखि ए भनेको यो ओ एउटा के हो अर्धव्यास हो ओसी पनि के एउटा अर्धव्यास हो दुईटै अर्धव्यासहरु आपसमा के हुन्छ बराबर अर्धव्यास बराबर भयो भने यो कोण र यो कोण पनि आपसमा के हुन्छ बराबर नै हुन्छ त्यही कुरा लेखेका छौं हामीले एंगल यो कोण र यो कोण के भयो बराबर किन भन्दा एओ र ओसी के हुन् अर्धव्यास ओ देखि ए सँगको यो पनि अर्धव्यास हो यो पनि अर्धव्यास अर्धव्यासहरु बराबर भएपछि कोणहरु पनि के हुन्छन् आपसमा बराबर हुन्छन् यसलाई पढ्दा हामीले कसरी पढिन्छ ओएसी भन्न पनि सकिन्छ सीओए भन्न पनि सकिन्छ मैले ओएसी लेखे एंगल ओएसी बराबर एंगल यसलाई कसरी ओसीए भन्न पनि सकिन्छ एसीओ भन्न पनि सकिन्छ मैले ओसीए लेखे दुईटा एक आपसमा बराबर भयो किन बराबर भयो अर्धव्यास के हुन् एओ अर्धव्यास हो ओसी पनि के हुन् अर्धव्यास हो अर्धव्यासहरु बराबर भएपछि कोणहरु पनि के हुन्छ बराबर हुन्छ त्यही भएर अर्धव्यास एओ = ओसी भएकोले यसरी बराबर गरियो 2 नम्बर यसलाई कहाँसम्म लम्बाइएछ डी सम्म लम्बाओ मैले यसरी डी सम्म लम्बाए त अब हामीले यो लम्बाउने कुरा हामीले कक्षा 9 मा अध्ययन गरिसकेका छौं मानम एउटा के हो त्रिभुज हो त्रिभुजको एउटा भुजा लम्बाउँदा ए बी सी भन्ने एउटा त्रिभुज छ त्रिभुजको एउटा भुजा कहाँसम्म लम्बाइयो डी सम्म लम्बाइयो ए बी सी भन्ने त्रिभुजलाई लम्बाएर कहाँ पुर्याइयो डी सम्म लम्बाइयो एउटा भुजा लम्बाउँदा बनेको बाहिरी कोण यो बाहिरपट्टिको कोण सी लाई लम्बाएर डी सम्म बन्दाखेरि यहाँ बाहिर एउटा कोण बन्यो जसको नाम हामीले एंगल एसीडी दियौं ल यो कोण त्रिभुजको एउटा भुजा लम्बाउँदा बनेको बाहिरी कोण यो बाहिरी कोण यसका अनासन्न यसको यो कोण भने यसलाई हामीले यो कोणलाई आसन्न भनिन्छ यो कोण अनासन्न हो यो कोण पनि के हो अनासन्न कोण हो त्यो 9 कक्षाको साध्यमा के पढिएको छ भन्दा त्रिभुजको एउटा भुजा लम्बाउँदा बनेको बाहिरी कोण यो बाहिरी कोण दुईवटा अनासन्न कोणको जोड्दा बाहिरी कोणसँग बराबर हुन्छ दुईटा अनासन्न कोण जोड्ने हो भने यो बाहिरी कोणसँग बराबर हुन्छ यो बाहिरी कोण अनासन्न भनेको यसको नाम पढ्दा सीएबी एंगल सीएबी प्लस यसको नाम एसीबी एंगल एबीसी एबीसी है त बाहिरी कोण दुईटा अनासन्न कोण जोड्दा यो बाहिरको कोणसँग के भयो बराबर भयो त्यही कुरा हामीले यहाँ गर्छौं है हेर्नुस् हाम्रो के त्रिभुज थियो एओसी भन्ने त्रिभुज थियो ओ लाई कहाँसम्म लम्बाइयो डी सम्म लम्बाउँदा बनेको बाहिरी कोण यो बाहिरको कोण बाहिरी कोणको नाम के हो एंगल एओडी = बाहिरी कोण यसका अनासन्न कोणको योगफल यसका भित्री अनासन्न कोणको योगफल यसलाई आसन्न भनिन्छ यो दुईटालाई के भनिन्छ अनासन्न कोणको योगफल भनेको प्लस दुईटा अनासन्न कोणलाई के गर्ने जोड्ने यसको नाम कसरी लेख्न सकिन्छ भन्दा हामीले यसलाई कसरी लेख्न सकिन्छ ओएसी भन्न सकिन्छ सीएओ भन्न सकिन्छ मैले अहिले के लेखे एंगल ओएसी लेखे एंगल ओएसी प्लस यसलाई कसरी लेखिन्छ ओसीए नि भन्न सकिन्छ एसीओ भन्न सकिन्छ मैले यसलाई कसरी लेखे भन्दा ओसीए भनेर लेखे ओसीए यही कुरा लेखियो त्रिभुजको एउटा भुजा लम्बाउँदा बनेको यो बाहिरी कोण यो बाहिरको कोण दुईवटा अनासन्न कोण छ यहाँ यसको आसन्न कोण भनेको यसलाई आसन्न भनिन्छ यो दुईटा अनासन्न कोणको योगफल भनेको प्लस
दुईटा अनासन्न कोणलाई के गरियो जोडियो भने बाहिरको कोणसँग बराबर हुन्छ। त्रिभुजको एउटा भुजा लम्बाउँदा बन्ने बाहिरी कोण भित्री अनासन्न कोणको योगफलसँग बराबर हुने भएकोले अब यो कसरी आयो भन्नुहुन्छ भने एंगल यो जस्ताको त्यस्तै सारियो ओएडी ओएसी हेर्नुस् है ओएसी भनेको कति हो ओसी हो यसको ठाउँमा यो लेख्न पाइन्छ किनभने यो दुईटा एक आपसमा के छ बराबर छ यो दुईटा बराबर भएको कारणले ओएसी भन्नु नै कति हो ओसीए हो यसको ठाउँमा मैले कति लेख्न सक्छु एंगल ओसीए प्लस एंगल ओसीए एंगल एओडी इज इक्वल टू दुईटै सेम छ जोड्दा कति भयो 2 एंगल ओसीए 2 ओसीए भनेको एंगल कति हो एओडी यही कुरा लेखेको यदि बुझ्नुभयो भने हामीले एओसी त्रिभुजमा जुन जुन कुरा गरिम अब यसमा पनि त्यही कुरालाई गर्छौं अब कुन त्रिभुजको प्रयोग गर्ने हो बीओसी फेरि मैले यसलाई मेटे अब बी कुन त्रिभुज अरे बीओसी बीओसी यो त्रिभुज फेरि यो वृत्त बीओसी त्रिभुज बीओसी मा त्रिभुज बीओसी मा यहाँ पनि हामीले अघि जस्तै गर्न सकिन्छ ओ देखि बी भनेको यो के एउटा अर्धव्यास हो यो पनि के एउटा अर्धव्यास हो अर्धव्यासहरु के हुन्छ आपसमा सधैं बराबर हुन्छ वृत्तका अर्धव्यासहरु सधैं के हुन्छ बराबर हुन्छ ओबी र ओसी के हुन्छ बराबर हुन्छ बराबर भइसकेपछि यो कोण र यो कोण पनि आपसमा के हुन्छ बराबर नै हुन्छ त्यही कुरा लेख्छौं यसलाई पढ्दा ओबीसी एंगल ओबीसी इक्वल टू एंगल बीसीओ एंगल बीसीओ यसरी दुईटा बीसीओ र ओबीसी के भयो एक आपसमा बराबर भयो अब ओ लाई हेर्नुस् हाम्रो यो ओ कहाँसम्म लम्बाइएको छ डी सम्म लम्बाइएको छ ओ लाई कहाँसम्म लम्बाइयो डी सम्म लम्बाइयो त्रिभुजको एउटा भुजा लम्बाउँदा ओ लाई कहाँसम्म लम्बाइयो डी सम्म लम्बाउँदा बनेको बाहिरी कोण यो बाहिरपट्टि बनेको कोण बाहिरी कोणको नाम के हो बीओडी बाहिरी कोण बीओडी इज इक्वल टू एंगल त्रिभुजको एउटा भुजा लम्बाउँदा बनेको बाहिरी कोण यो बाहिरी कोण दुई अनासन्न कोणको योगफल भने चाहिँ बाहिरी कोण दुई अनासन्न कोणको योगफल अनासन्न कोणको योगफल भनेपछि प्लस अनासन्न कोणलाई जोड्ने बाहिर कोण यो भयो अनासन्न भनेपछि यो र यो अनासन्न कोणलाई के गर्ने जोड्ने यो कोण र यो कोणलाई जोड्ने यसलाई पढौं अब हामीले यो कोण पढ्दा ओसीबी अथवा बीओसी भन्न सकिन्छ बीसीओ नि भन्न सकिन्छ ओसीबी भन्न सकिन्छ मैले के भने बीसीओ एंगल बीसीओ प्लस एंगल बीसीओ भयो त्यसपछि अब फेरि यसको नाम पढ्दा ओबीसी एंगल ओबीसी यसरी हामीले त्रिभुजको एउटा भुजा लम्बाउँदा बनेको यो बाहिरी कोण बीओडी बीओडी बाहिरपट्टि बनेको कोण यसका अनासन्न भनेको यो दुईटा अनासन्न यो भनेको आसन्न हुन्छ यो दुईटा अनासन्न हुन् अनासन्न कोणको के गर्ने योगफल भनेको प्लस जोड्ने अनासन्न कोण जोड्दाखेरि बाहिरी कोणसँग बराबर भयो बराबर भइसकेपछि एंगल बीओडी इज इक्वल टू के गरियो भन्दा बीसीओ जस्ताको त्यस्तै राखे मैले बीसीओ प्लस ओबीसी ओबीसी भन्नु कति हो बीसीओ हो ओबीसी को ठाउँमा मैले कति लेखे एंगल बीसीओ हेर्नुस् है ओबीसी र बीसीओ आपसमा के छ बराबर छ यस यो भन्नु नै के हो यो त्यही भएर यसको ठाउँमा यसको मान लेखिदिए एंगल बीओडी दुईटै सेम आयो जोड्दा कति हुन्छ 2 एंगल बीसीओ त्यही कुरा लेखेको छु मैले 2 एंगल बीसीओ इज इक्वल टू बीओडी किन तथ्य 1 र 2 जस्तै 1 मा जसरी गरियो 2 मा जसरी गरियो त्यस्तै गरी नै गरियो 4 अब हामीले 4 मा हेर्नुस् है 4 मा कसरी गर्छौं 4 गर्नको लागि हेर्नु 4 मा हाम्रो मैले यो दुईटालाई जोड्ने कोसिस गरेछु है यो दुईटालाई प्लस गरेछु यति भाग मात्र हेर्नुस् यति हेर्दाखेरि बुझ्नुहुन्छ तपाईले मैले यसलाई मेटे फेरि
ल अब यहाँ हेर्नुस्, हामीले हेर्ने कुनै एलाई र एलाई मात्र हेर्नुस् है, यो दुईटालाई सही लागेको मात्र हेर्नुस्। मैले बराबर भन्दा अगाडिकालाई जोडे, बराबर भन्दा अगाडिकालाई जोडे, कति छ 2 एंगल OCA। एलाई र बराबर भन्दा अगाडि यो छ, यसो अगाडि बराबर भन्दा यो छ, दुईटैमा तथ्य 2 र 3 मा भएका बराबर भन्दा अगाडि भएको कुरालाई अगाडि जोडे, पछाडि भएकोलाई पछाडि जोडे। यो दुईटा अगाडि अगाडि हैन, दुईटालाई के गर्दै मैले जोडे एंगल BCO। यसरी यसलाई यसलाई के गरियो जोडियो। अब यसलाई र यसलाई पनि के गर्नु पर्यो जोड्न पर्यो, इजिकल टु एंगल AOD प्लस एंगल BOD। AOD र BOD इजिकल टु एंगल AOD प्लस एंगल BOD। ल बराबर भन्दा अगाडि यो थियो, बराबर भन्दा अगाडि यो थियो, यो दुईटालाई जोडियो, यो दुईटालाई के गरियो जोडियो। अब के हुन्छ, अब मैले के गरेँ भन्दा 2 र 2 सेम छ, 2 साझा ल्याइदिए, कमन ल्याए, कमन ल्याएपछि के गरेँ एंगल OCA प्लस एंगल BCO इजिकल टु एंगल AOD प्लस एंगल BOD। हेर्नुस् यही कुरा लेखिएको तथ्य 4 मा, यो र यसलाई के गरेको बराबर भन्दा अगाडि यसलाई र यसलाई जोडियो, यी जोडेर 2 र 2 मा 2 कमन लिएर राखिएको। यो बुझ्नुभयो? अब बुझ्नुभयो भने अब हेर्नुस् यो कहाँ आयो भन्नुहुन्छ भने OCA र BCO भनेको ACB कसरी भयो, OCA हेर्नुस् OCA यतापट्टिको कोण यो कोण र BCO यतापट्टिको कोण। अघि हामीले बिचबाट रेखा काटेथ्यौं र दुईटा कोण थियो, मैले यो रेखा मेटे, यसरी मेट्दिए, मेट्दाखेरि के भयो, अब एउटा कोण भयो, यो एउटा कोण भयो सिंगो कोण। यो कोणको नाम के हो ACB। यसको ठाउँमा कति लेखियो 2 जस्ताको त्यस्तै, यो दुईटाको ठाउँमा ACB। त्यस्तै गरी अब AOD छ, AOD यो कोण, अर्को BOD यो कोण, दुईटा छुट्टा छुट्टै यो रेखाले काट्दाखेरि छुट्टा छुट्टै भयो है, रेखाले काटिएको छ। अब मैले यो रेखा मेट्दिए, मेट्दिएपछि एउटा के भयो सिंगो कोण भयो, सिंगो भयो जसको नाम के हो AOB। हेर्नुस् यो कुरा माथि आयो, यो प्रमाणित गर्नुपर्नेमा AOB इजिकल टु 2 एंगल ACB। यसरी हामीले 7/1 लाई प्रमाणित गर्यौं। अब यसका प्रश्नपत्रमा 8 को B मा आउने सामान्य किसिमका यही साध्यसँग सम्बन्धित भएका प्रश्न हल गर्छौं। पहिला यसलाई कपीमा उतार्नुस्। ल विद्यार्थी भाइ बहिनीहरु, अब हामी अघि जुन साध्य थियो त्यही साध्यसँग सम्बन्धित यो प्रश्नको हल गर्छौं। दिएको चित्रमा O वृत्तको केन्द्रबिन्दु हो, O के हो वृत्तको केन्द्रबिन्दु हो, एंगल POR केन्द्रीय कोण, POR के हो केन्द्रीय कोण र PQR परिधि हो, PQR यो कोण फेरि के हो परिधि हो। यदि OPR यो कोण OPR भनेर यहाँ कति दिएको छ 28 डिग्री भए PQR ल यसको मान पत्ता लगाऊ भनेको छ है त। हेर्नुस् अघि हामी अघिकै साध्यले हामीले तथ्य 1 मा के प्रमाणित गरेका थियौं भने केन्द्रबिन्दुदेखि परिधिसम्म तानिएको यो के हो अर्धव्यास हो, केन्द्रबिन्दुदेखि परिधिसम्म तानिएको यो नि अर्धव्यास हो। यो अर्धव्यास र यो अर्धव्यास एक आपसमा जहिले पनि के हुन्छ बराबर हुन्छ हैन। अर्धव्यासहरु बराबर हुने बित्तिकै यो कोण र यो कोण पनि के हुन्छ बराबर हुन्छ। अब यो कोण पनि कति डिग्री आउँछ 28 डिग्री नै आउँछ। किन भन्दा अर्धव्यासको कारणले, अर्धव्यास OP इजिकल टु OR भएकाले। हेर्नु मैले त्यही कुरा लेख्दै छु यहाँ। यसलाई पढ्दाखेरि यसलाई पढेर लेखेको छ पहिला ORP इजिकल टु OPR। यो कोण र यो कोण के भयो एक आपसमा बराबर हुनु नै कति हो 28, दुईटै भने कति हो 28। किन OP अर्धव्यास र OR भएकाले दुईटै अर्धव्यासहरु हुन्, अर्धव्यासहरु बराबर हुन्छन्, त्यही भएर यी कोणहरु पनि आपसमा बराबर भयो। यहाँ पनि 28 आयो, यहाँ पनि 28 आयो। अब मैले यसलाई यसरी बाहिर निकाले OPR अर्धव्यास भएको कारणले यो 28 आएको थियो भने यो पनि कति आयो 28।
अब हामीले अर्को कुरा के पढेका छौं भने यो एउटा के हो त्रिभुज हो त्रिभुजमा तीनटा कोण जोड्दा एउटा दुईटा तीनटै जोड्दा कति हुन पर्छ 180 डिग्री हुन पर्छ किनभने कुनै पनि त्रिभुज जोड्दाखेरि कति डिग्रीको हुने हो 180 डिग्रीको हुने हो त्यही कुरा गर्दै छौं हामी त्रिभुज POR मा त्रिभुज कुनमा POR मा यो त्रिभुजमा यो कोण यो तीनटै जोड्दा कति हुनु पर्यो 180 पहिला मैले यसलाई लेखे OPR प्लस एंगल यसलाई PRO प्लस अब यसलाई POR तीनटा कोण जोड्दा कति भयो 180 एउटा दुईटा तीनटै जोड्दा कति हुन्छ 180 किन त्रिभुजका तीनवटा भित्री कोणको योगफल जहिले पनि कति हुन्छ 180 त्रिभुजका तीनटा कोण जोड्दा सधैं कति हुन्छ 180 हुन्छ OPR भनेको कति हो 28 PRO भनेको नि कति हो 28 नै हो हामीलाई यो मान थाहा हैन यो जस्ताको त्यस्तै 28 मा 28 जोड्दा कति हुन्छ 56 प्लस हुँदै जाँदा के भयो माइनस 180 माइनस 56 गर्दा कति आयो 124 एंगल POR इक्वल टु कति आयो 124 अब हामीलाई क्वेशनले के भनेको छ POR के हो भनेको छ केन्द्रीय कोण भनेको छ हेर्नुस् है केन्द्रीय कोण के हो POR के हो एउटा केन्द्रीय कोण हो POR के हो केन्द्रीय कोण यो केन्द्रीय कोण हो अनि यो कोण फेरि के हो परिधिको कोण हामीले 7 1 मा पढिसक्यौं POR इज इक्वल टु 1/2 सरी POR हैन यो यसको नाम हो PQR एंगल PQR के हो परिधिको कोण के हुन्छ केन्द्रीयको आधा हेर्नुस् है यो परिधि हो यो केन्द्रीय हो परिधिको कोण जहिले पनि के हुन्छ केन्द्रीय कोणको आधा यो परिधिको कोण हो यो केन्द्रीय कोण हो क्वेशनले भनेको छ PQR परिधि भनेको छ POR केन्द्रीय भनेको छ केन्द्रीय कोणको आधा के हुन्छ परिधिको कोण हुन्छ एउटै चापमा बनेका केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध PQR = 1/2 POR केन्द्रीय कोणलाई आधा गर्ने भने के हुन्छ परिधि बन्छ केन्द्रीय कोण कति आएको छ POR 124 लाई 2 ले भाग गर्नुहुन्छ भने कति हुन्छ 62 डिग्री ल हेर्नुस् यसलाई पनि कपी गर्नुस् फेरि अझै एउटा क्वेशन समाधान गर्छौं हामीले ल विद्यार्थी भाइ बहिनीहरु अब हामी दोस्रो प्रश्नको समाधान हेर्छौं चित्रमा वृत्तको केन्द्रबिन्दु O छ यो एउटा वृत्त हो केन्द्रबिन्दु के छ O छ कोण ABO भनेको 30 डिग्री ABO कति डिग्री 30 डिग्री ACO भनेको कति डिग्री 40 डिग्री BOC कति x भए कसको मान निकाल्ने x को मान निकाल्ने हो मैले अघि नै पनि भनिसके छु प्रश्न यिनै प्रश्न गर्न भन्दा अगाडि वृत्तको पहिलो साध्य हामीलाई राम्रै थाहा हुनुपर्छ त्यसको लागि मैले के गरे भन्दा रचना गर्छु रचनामा A देखि यो O लाई जोड दिन्छु मैले रचना गरेर यसरी रचनामा A र O जोडौ A र O के गरियो जोडियो जोडिसकेपछि अब हेर्नुस् यो केन्द्रबिन्दुदेखि यो परिधिसम्म तानिएको लागि भन्छन् अर्धव्यास यो केन्द्रबिन्दुदेखि परिधिसम्म तानिएको यो पनि के हो अर्धव्यास यो अर्धव्यास र यो अर्धव्यास के हुन्छ बराबर हुन्छ अर्धव्यासहरु बराबर भएपछि यो कोण र यो कोण पनि के हुन्छ आपसमा बराबर हुन्छ एंगल BAO यो कोण इक्वल टु ABO यो कोण र यो कोण आपसमा के भयो बराबर भयो किन अर्धव्यास AO = OB भएकोले अर्धव्यासको कारणले बराबर भयो फेरि त्यही कुरा केन्द्रबिन्दुदेखि परिधितामा यो एउटा अर्धव्यास केन्द्रबिन्दुदेखि परिधिसम्म तानेको यो पनि अर्धव्यास यो अर्धव्यास हो AO अर्धव्यास र OC अर्धव्यास हो यो अर्धव्यास र अर्धव्यास बराबर भयो भने यो कोण र यो कोण पनि के हुन्छ आपसमा बराबर हुन्छ OAC यो कोण इक्वल टु ACO दुईटा कोण आपसमा के भयो बराबर किन अर्धव्यासको कारणले OA = OC AO अर्धव्यास र OC अर्धव्यासको कारणले दुईटा के भयो बराबर भयो अब मैले के गरे भन्दा यता कति आइसक्यो 30 आयो यता कति आयो 40 30 र 40 आयो अघि यो मैले रचना गरेको थिए अब मैले यो मेट दिने भने पूरा भयो
पुरा के भयो यताको कोण र यताको कोण के गर्न पाइन्छ जोड्न पाइन्छ जोड्दाखेरि के भन्यो बीएसी एंगल बीएसी यतापट्टि के थियो अघि बीएओ थियो यहाँ 30 डिग्री भनेको के थियो बीएओ प्लस उताको 40 भनेको के थियो ओएसी 30 र 40 जोड्दा कति आयो 70 अब यो कति आइसक्यो हाम्रो यहाँ आयो हाम्रो 70 डिग्री यो 70 भनेको के हो परिधिको कोण हो यहाँ भएको कोणलाई हामीले के भन्छौं केन्द्रीय कोण यो परिधिको 2 गुणा के हुन्छ केन्द्रीय कोण हुन्छ यो परिधि हो यो केन्द्रीय हो x भनेको केन्द्रीय हो परिधिलाई 2 ले गुणन गरेपछि के भन्छ केन्द्रीय कोण भन्छ केन्द्रीय कोणको नाम के हो BOC एंगल BOC इज इक्वल टु एंगल BAC परिधिलाई 2 ले गुणन गरेपछि के भयो केन्द्रीय कोण भयो परिधि कति हो 70 70 दुना 140 x को मान कति आयो 140 डिग्री आयो धन्यवाद।